दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ। तपाईको समय, तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आज पीएस सामनाका पुत्र कंग्राज सांगमा जो एनपीपी अध्यक्ष हुन् तिनले आज पश्चिम बंगाल राज्यमा उत्तर बंगाल युनिट खोलेको मणिपुर इम्फालबाट जानकारी दिएका थिए। साथमा विधानसभाको चुनावमा लड्ने पनि बताएका थिए। उक्त कुराको विषयमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले चाँडै आफ्नो पार्टी गोर्खा जनमुक्ति मोर्चा 2 आसाम, मेघालय, मणिपुर जाने अनि त्यहाँ आफ्नो पार्टी गठन गर्ने बताए। साथै आफूहरू चुनाव पनि लड्ने तिनले जानकारी दिएका छन्। हजुर, अब यो उहाँले जबकि हाम्रो इलाकामा यदि उहाँहरू इच्छुक छन् भने हामी पनि उहाँहरूको इलाकामा इच्छुक छौँ, किनभने मणिपुरमा पनि हाम्रो एउटा साइजेबल पपुलेसन छ नेपालीहरूको, आसाममा पनि छ, मेघालयमा पनि छ। मेघालय र आसाममा त गोर्खाहरूको पपुलेसन छँदैछ। त्यस्तै प्रकारले अरुणाचलमा पनि हामी जान्छौँ र हामी केही महिना पछाडि, अहिले अब कोभिड-19 परेकोले गर्दाखेरि हामी केही महिना पछाडि अवश्य हामी मणिपुर, अरुणाचल प्रदेश, आसाम र मेघालयको दौडामा जान्छौँ। त्यो हाम्रो राजनैतिक दौडा हुन्छ। योभन्दा अगाडि म आसाम जाँदाखेरि एनआरसी पछि लिएर गएको थिएँ, तर अबको अबको मेरो भिजिट यो 4टा राज्यमा यो पूर्णतः यो राजनैतिक यात्रा हुनेछ अनि यो मेरो पोलिटिकल भिजिट हुनेछ अनि त्यहाँनिर हाम्रो सङ्गठन विस्तार गर्नेछौँ। अब राष्ट्रिय पार्टी अहिले जसले चाहिँ केन्द्र सरकार चलाउने पार्टीहरू छन् उहाँहरूले नै यसलाई आशीर्वाद दिएको हामीलाई सङ्केत पाएका छौँ। अब यस्तो हो कि 2007 सालमा जब गोर्खा जनमुक्ति मोर्चाको जन्म भयो अनि त्यस पश्चात 2009 देखि यहाँ त्योभन्दा अगाडि पनि स्वर्गीय सुभाष सिंहज्यूले बाहिरका नेताहरूलाई यहाँ एमपी बनाएर पठाए, रिजनल एस्पिरेसनलाई फुलफिल गर्छ कि भनेर। त्यस्तै प्रकारले 2009, 2014, 2019मा पनि हामीले यहाँबाट पठायौँ, उहाँहरूले पाउनु भएको छ सांसद। तथापि रिजनल एस्पिरेसनलाई अहिलेसम्म फुलफिल गरेको छैन। तर अब कुन हात लिएर चाहिँ, कुन माग लिएर चाहिँ, कुन चाहिँ कुरो लिएर चाहिँ अब फेरि 2021मा जनताको अगाडि आउने, यो उनीहरूको लागि एउटा आपत परेकोले गर्दाखेरि आज ए टिम नआए तापनि बी टिम आउने प्रकारले अहिले यो प्रकारको खेला बुझिएको हामीले पाएका छौँ र यसको निम्ति हामी स्वागत गर्छौँ। मैदान खाली छ, हामी लड्छौँ, उहाँसँग पनि लड्नु आवश्यकता। तर सँगसँगै हामी यो पनि उहाँलाई भन्न चाहन्छौँ कि हामी पनि मणिपुरमा पनि लड्छौँ। अब जुनै पनि चुनाव आउँछ मणिपुरमा लड्छौँ, अरुणाचल प्रदेशमा लड्छौँ, आसाममा लड्छौँ अनि मेघालयमा पनि लड्छौँ। मल्ली चेकपोस्टबाट अवैध प्रवेशको घटनालाई लिएर शनिबार सिक्किम पुलिसले दिएको स्पष्टीकरणबाट सिक्किम प्रदेश कांग्रेसले असन्तुष्टि जाहेर गरेको छ। प्रदेश अध्यक्ष भरत बस्नेतले सिक्किम पुलिस तथा प्रशासनले आफ्नो गल्तीलाई लुकाउन शनिबार पत्रकार सम्मेलनमा धेरैवटा झुट बोलेको आरोप लगाएका छन्। बस्नेतका अनुसार मल्ली चेकपोस्ट अवैध प्रवेश काण्डमा प्रशासनिक लापरवाही प्रष्ट देखिएको छ, जसलाई ढाकछोप गर्ने कोसिस भइरहेको बताएका छन्। उनले यस बारेमा राज्य सरकारलाई सतर्क गराउँदै जनताले मतदान गरेर दिएको शक्तिको प्रयोग गरी दोषीहरूलाई सजाय दिलाउने माग गरेका छन्। मुख्य सचिवले गठन गरेको जाँच कमिटिमा अविश्वास व्यक्त गर्दै राज्य सरकारले अवकाश प्राप्त न्यायाधीशको अध्यक्षतामा एउटा निष्पक्ष उच्च स्तरीय जाँच कमिटी गठन गरी दोषी अधिकारीहरू विरुद्ध आवश्यक कारबाही गर्ने बस्नेतले माग गरेका छन्। र यसमा यो भारतको राजपत्रको उल्लङ्घन भएको छ। सिक्किमको कानुनहरू नोटिफिकेसन जारी गरेको सरकारले नै सरकारकै अधिकारीहरूबाट यसलाई कन्फ्युजन गर्ने कोसिस गरिएको छ, तर ल्याप्सेस पुरा देखिएको छ। र हामी सिक्किम प्रदेश कांग्रेस कमिटी सिक्किमको जनताको तर्फबाट राज्य सरकारलाई अनुरोध गर्न चाहन्छौँ, बताउन चाहन्छौँ, सिक्किमको जनता जनार्दन तपाईहरु मार्फत हामी बताउन चाहन्छौँ, डेमोक्रेसीमा प्रजातान्त्रिक प्रणालीमा 3वटा शक्तिहरू हुन्छन्। एउटा लेजिस्लेसन, एउटा एक्जिक्युटिभ, एउटा जुडिसियरी र सबैभन्दा ठुलो शक्ति नै हो लेजिस्लेसन। लेजिस्लेसन भनेको विधान जसले बनाउँछ, विधान बनाउने ताकत तपाईले भोट हालेर कसलाई दिनुभएको छ भन्दाखेरि सिक्किमको वर्तमान मुख्यमन्त्रीहरूलाई, विधायक 32 जना विधायकहरूलाई उहाँहरूले विधान बनाउनुपर्छ र त्यो विधानलाई एक्जिक्युट गर्ने कर्तव्य चाहिँ कसको? चिफ सेक्रेटरी, डिजिपी साहबहरूको। त्यहाँ कुनै प्रकारको फेरबदल भएन भने न्यायपालिकाले हेर्छ। त्यो जनताले पनि बुझ्नुपर्छ। र
आज फेलियर कहाँनिर देखिँदैछ भनेदेखि चाहिँ एक्जिक्युटिभबाट फेल हुँदैछ भने यसको जिम्मेवार कसको? राज्य सरकारको। राज्य सरकार त्यसकारण बुझ्नुपर्छ, राज्य सरकारले बुझ्नुपर्छ कि तपाईले आफ्नो चित्रलाई, आफ्नो नक्सालाई क्लियर पवित्र राख्नु चाहनुहुन्छ भने तपाईँ नडराइकन, जनमतको सरकार हुनुहुन्छ, तपाईले कार्यान्वयन गर्नु सक्नुपर्छ, एक्सन लिनु सक्नुपर्छ। सिटोङ लाटपन्चर समष्टि 1 मा आज एउटा विशेष सभा सम्पन्न भयो। सभामा विशेष रूपले विगत केही समयदेखि पेन्डिङमा रहेको सिटोङ लाटपन्चर समष्टि कमिटी गठन रहेको थियो। आज सम्पन्न समष्टि कमिटी घोषणा कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाको विशेष उपस्थिति रहेको थियो। प्रमोद राईले सञ्चालन गरेको सभा केबी गुरुङको अध्यक्षतामा सम्पन्न भयो। शिशिर राईले स्वागत सम्भाषण राखेको आजको यस सभामा सम्पूर्ण समष्टिका पदाधिकारीहरू, पेरेन्ट बडी, नारी मोर्चा, युवा मोर्चा, अन्य कार्यकर्ताहरूको व्यापक उपस्थिति रहेको थियो। केन्द्रीय समिति सांगठनिक सचिव रतन थापा, खरसाङ महकुमा समिति सभापति किरण दिब्लोन, खरसाङ महकुमा समिति महासचिव अनुज थापा, जिटिए पिआरओ आरबी लामाको विशेष उपस्थिति रहेको थियो। आजको सभाले सिटोङ लाटपन्चर समष्टि कमिटी सर्वसहमतिद्वारा चयन नेतृत्वको नाम खरसाङ महकुमा अध्यक्ष किरण दिब्लोनले पठन गरी सार्वजनिक गरेका थिए, जसमा सभापति केबी गुरुङ, उपसभापति शिशिर राई अनि शिशिर कुमार राई, सचिव रतन गुरुङ, सहसचिव शेखर थापा अनि देवगञ्ज खवास, सांगठनिक सचिव महेन्द्र थापा, प्रमुख सल्लाहकार किरण ब्लोन आदिलाई चयन गरियो। आजको सभालाई सम्बोधन गर्दै महासचिव अनित थापाले समष्टि कमिटी सम्पूर्ण नेतृत्वहरूलाई बधाई टक्र्याउँदै अब यस समष्टिलाई सांगठनिक सुदृढ पार्न आज चयनित कमिटी सबै मिलेर अघि आउनुपर्ने बताए। सभालाई रतन थापा, किरण दिब्लोन, शिशिर राई आदिले पनि सम्बोधन गरेका थिए। मार्क्सवादी कम्युनिस्ट पार्टीको युवा एकाइ डिवाइएफआईले खरसाङ खण्ड अन्तर्गत रोहिणीको कोठीडाँडादेखि विद्याश्रम जाने अनि झिल परिसरसम्म पुग्ने बाटोको दुरावस्थाप्रति सम्बन्धित विभागको ध्यान आकर्षण गराउन आइतबार मूल सडकमा धान अनि रुखको बिरुवा रोपेर विरोध प्रदर्शन गरे। यो यस क्षेत्रको निम्ति अनौठो र नौलो प्रदर्शन रहेको थियो। यसबारे संगठनको दार्जिलिङ जिल्ला सभापति सचिन खातीले जनाए अनुसार विगत धेरै वर्षदेखि रोहिणीको कोठी डाँडादेखि विद्याश्रम अनि झिल परिसरसम्म पुग्ने बाटो बिग्रिएर बेहाल अवस्थामा रहेको, तर बाटोको यस्तो अवस्थाबारे सम्बन्धित विभागको ध्यान नगएको हुँदा डिवाइएफआईले आज यहाँ मूल सडकमा धान अनि रुखको बिरुवा रोपेर विरोध प्रदर्शन गर्नुको साथै विभागको ध्यान आकर्षण गराएको जनाए। तिनले यस सडक मर्मती यथाशीघ्र गरिदिने माग गर्दै यद्यपि सडक निर्माणमा कुनै धाँधली र राजनीति नगर्ने थप माग पनि गरेका छन्। सडक मर्मतीको निम्ति विभागलाई धेरैचोटि माग गर्दै अर्जी गरे तापनि आजसम्म विभाग मार्फत कुनै पहल नगरिएकोमा खेद प्रकट गर्दै सरकार अनि विभागको खातीले खुलेर आलोचना गरे। तिनले थप जनाए अनुसार सडक मर्मतीको माग गर्दै यहाँ हस्ताक्षर क्याम्प पनि गरियो औ यसबारे सम्बन्धित विभागका अधिकारीहरूसँग सोमबार भेटघाट गर्न जाने पनि बताएका छन्। अघि हामीले कोठीडाँडा जाने बाटोको एकदमै दुर्गम अवस्था भएको कारण भत्किएर मान्छे हिँड्नु नसक्ने, गोरु गाडी जनावर पनि हिँड्नु नसक्ने अवस्थामा पनि प्रशासनले उसको नजर नपारेको कारण हामीले उसको ध्यान आकर्षण गराउन लागि त्यहाँनिर हामीले विरोध सँगसँगै सिग्नेचर क्याम्पेनिङ र त्यहाँ वृक्षारोपण, रुख नै बाटोमाथि रुख रोपेर यसको विरोध जताएको छौँ। हामीले एउटा प्रतीक आन्दोलनको प्रतीक सुरु गरेको छौँ। यो पालि यो फेरि यो रोहिणीको झिल जाने बाटो, झिल भनेको रोहिणीको झिल दार्जिलिङमा सबैभन्दा बेसी पपुलर एउटा ठाउँ रोहिणीको टुरिज्म, तर आज झिल जाने बाटोको मा पर्ने जुन चाहिँ गाउँवासीहरू छ उनीहरूलाई यति बेसी प्रब्लम। तपाईँ देख्नुभयो खुट्टा डुब्ने खालको पानी यहाँ लगातार सालैभरि यतिकै हुन्छ, तर कसैको पनि ध्यान छैन। यहाँ कर्मचारीहरू छ काम गर्ने, उनीहरूको पनि ध्यान छैन। उनीहरूलाई कुनैले कडा गर्ने कुनै कानुन, कुनै नियम केही पनि छैन। लापरवाही, आफ्नो मनमर्जी कसैले काम नगरेको कारण बाटोको अवस्था यो भएको र हामी करप्सन फ्री दार्जिलिङ, यो खालको भ्रष्टाचार बिनाको दार्जिलिङ चाहन्छौँ। त्यसैले यो मुहिम हाम्रो कि
यो भ्रष्टाचार मुक्त, यो बिना भ्रष्टाचार काम सुरु गर्नुपर्छ। एकदम चाँडोभन्दा चाँडो गाउँवासीको लागि, यहाँको विद्यार्थीको लागि काम सुरु गर्नुपर्छ। आज झिल जाने त्यो ठुलो ठुलो कन्ट्र्याक्टरहरूले 10 चक्के गाडी चलाउँछ यही बाटो, उसको त नाफा छ, तर त्यहाँ गाउँवासीको लागि के हुन्छ त्यसलाई हामीले विरोध गरेर, त्यसलाई गाउँवासीको मानिसहरूको कष्टलाई मध्यनजर गरेर अझ हामी यहाँ धान रोपेर यसको प्रतिवाद गर्छौँ। यो बाटो हो भने बाटो बनाऊ, हामीले धान रोपेको छौँ। यदि यो चाँडोभन्दा चाँडो भोलि हामी केइडी अफिसमा गएर डेमोन्स्ट्रेसन गर्छौँ, डिपुटेसन दिन्छौँ। यदि चाँडोभन्दा चाँडो यो बाटो बनाएन भने हामी गाउँवासी अघि पनि भन्यौँ सडकमा उत्रिनु बाध्य हुन्छौँ र त्यो सडकमा उत्रिन्छ जुन चाहिँ सडकमा चाहिँ दार्जिलिङको समस्त मानिसहरू हिँड्छ र त्यहाँ उत्रेर हामीलाई प्रदर्शन गर्नु बाध्य हुन्छ र हामी चेतावनी दिन चाहन्छौँ जिटिए प्रशासनलाई र हामी अब धान सुरु गर्छौँ। इन्कलाब जिन्दाबाद जिन्दाबाद। मिरिकका युवाहरूको संगठन आई लभ मिरिकले आज मिरिकमा रक्तदान शिविरको आयोजना गर्यो। वर्तमान कोरोनाको प्रकोपले गर्दा विभिन्न ब्लड ब्याङ्कमा रगतको कमी रहेकोले गर्दा रक्तदान शिविरको आयोजना गरिएको आई लभ मिरिकको पक्षमा विवेक तामाङले बताएका छन्। रोटरी क्लब सिलिगुडी र गोर्खा च्यारिटेबल हस्पिटल सिलिगुडीको सहयोगमा सम्पन्न शिविरमा 100 भन्दा अधिक मानिसहरूले रक्तदान गरे। यस विषयमा गोर्खा च्यारिटेबल हस्पिटल सिलगढीका महासचिव सुरेन प्रधानले अधिक जानकारी गराएका छन्। सबभन्दा पहिलो कुरो चाहिँ यो जुन आई लभ मिरिक छ, यो आई लभ मिरिकमा अहिले 60 जना मेम्बर छ भनेको मैले सुने है, र मैले अघि मेरो शुभकामनामा भनेको छु अब नेक्स्ट फेरि ब्लड डोनेसन क्याम्पहरू हुन्छ भने त्यसमा चाहिँ 200 भन्दा माथि मेम्बर होस् भनेर। र यो नानीहरूलाई म के भन्दैछु भने 60बाट घट्ने काम चाहिँ गर्नु भएन होइन, छुट्ने र फुट्ने काम नगरेर यसलाई बढाएर लानु पऱ्यो हामी है। अनि अर्को कुरो सङ्गठन कहाँनिर फुट्छ भन्दाखेरि सङ्गठनको चाहिँ एउटा शरीर, मैले अघि भने सङ्गठन एउटा शरीर हो भने फाइनेन्स चाहिँ यसको भुँडी हो होइन। भुँडी जति मजबुत छ भने भुँडीले जस्तै पनि पचाइदिनु सक्यो भने त क्लियर भयो नि त। त्यसले गर्दा फाइनेन्स चाहिँ एकदमै ट्रान्सपरेन्ट राख्नुपर्छ र एकाअर्कामा जुन चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू जति आउँछ भने त्यसलाई चाहिँ त्यहीँ बसेर आम्ने सामनेमा त्यसलाई क्लियर गरिहाल्नुपर्छ। कसैको पोल जस्तो चुक्ली चाहिँ त्यो पदाधिकारीहरूले सुन्नु भएन होइन। कसैको पनि त्यस्तो चुक्लीहरू आउँछ भने भाइ बहिनीहरूले जो पनि चेयरमा बसेको हुन्छ उहाँहरूले फेस टु फेस गराएर त्यो कुरोलाई क्लियर गर्ने भने त्यो सङ्गठन ब्रेक हुने चाहिँ चान्स हुँदैन। र सङ्गठन ब्रेक नहुनु नै यो ठुलो कुरो हो। सङ्गठन खोल्नु केही ठुलो कुरो छैन, तर सङ्गठनलाई निरन्तरता दिएर जानु, सङ्गठनले निरन्तर रूपमा काम गरेर जानु यो ठुलो कुरो हो। र यो भाइ बहिनीहरूलाई मैले अहिले त्यही कुरो गर्दै थिएँ। र यिनीहरूले पहिलो कुरो चाहिँ मेम्बरसिप अलिक ड्राइभ गर्नु पऱ्यो, अझै बढाएर लानु पऱ्यो, राम्रो राम्रो व्यक्तिहरूलाई यहाँ जोड्दै जानु पऱ्यो है, जसलाई चाहिँ समाजको ज्ञान छ। पोलिटिकल लिडरहरूलाई पनि पछाडिबाट राख्नु सक्नुहुन्छ उहाँहरूले। लगातार रूपमा परिरहेको पानी झरीको कारण रिम्बिक लोधोमा समष्टि अन्तर्गत मुङमुङ खोलादेखि स्याङ्बो गाउँलाई जोड्ने मुख्य सडक पहिरोको प्रकोपमा परेको छ। प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत बनाइएको उक्त सडक पहिरोले पूर्ण रूपमा बाधित बनेपछि क्षेत्रको यातायात सेवा ठप्प बनेर गएको सञ्चार सूत्रले जनाएको छ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय कार्यालयमा प्रवक्ता गोविन्द छेत्रीले आज वर्तमान राजनैतिक अवस्था र आगामी पश्चिम बङ्गालको 2021मा हुने विधानसभा चुनावबारे क्रामाक्पा पार्टीको स्पष्ट अडान प्रस्तुत गरेका छन्। निश्चित रूपमा, तर अब हिजोको जुन 14 सालको उनीहरूको सङ्कल्प पत्रमा उल्लेख थियो र 19 को सङ्कल्प पत्रमा जुन उल्लेख गरेको छ त्यो अत्यन्तै भिन्नता छ, फरक छ। आकाश र पतालको फरक छ। त्यो समयमा एउटा स्थिति थियो बिजेपीको, 19 मा आएर त्यो स्थिति परिवर्तन सम्पूर्ण विश्वास छ किन भन्दाखेरि उहाँले त्यो सङ्कल्पको पत्रको हिसाबले नै काम गर्दै आउनु भएको छ नि त। त्यसलाई त हामीले विश्वास त गर्नु पर्यो नि त। तर हाम्रो मात्रै होइन, म भन्दैछु हाम्रो मात्रै होइन, जनताले जुन विश्वास गरेर है बिजेपीलाई यो स्तरमा पुर्याएको छ है, त्यो सबै विश्वास टुट्छ भने हामी मात्रै किन, हाम्रो मात्रै सम्बन्ध होइन, गोर्खा जातिकै एउटा ठुलो सवाल भएर जान्छ बिजेपी माथिको विश्वास। बिजेपी गठबन्धन होइन, बिजेपी त एउटा पार्टी हो त्यहाँ
होइन, हामी थुप्रै छौँ, एउटा पार्टी बिजेपी पनि हो। होइन त्यो गठबन्धन एलायन्स यो भन्न मिल्छ। बिजेपीको नेतृत्व त होइन नि त, हामी त सबै मिलेरै गर्दैछौँ नि त। तर यसलाई हामी बिजेपीलाई हेर्नुहोस्, बिजेपीको साथमै हुनुहुन्छ तपाईँ। बिजेपीलाई हामीले साथ दिएको हो हाम्रो मुद्दालाई पार गराउँछ भनेर चुनाव अगाडि है। अब यो किनभने क्रुसियल एउटा चुनाव छ है, यो चुनाव अगाडि उहाँहरूले बङ्गालको इलेक्सनको लागि जुन तरिकाले उहाँहरू मैदानमा उत्रिनु हुन्छ, किनभने बङ्गालभित्र अहिले हामी छौँ, हाम्रो निम्ति त केही सोचेको हुनुपर्छ। राइट, उहाँहरूले के सोच्नुहुन्छ त्यो चाहिँ हेर्नुहुन्छ। हिङ्गे सब भरपर्दो भएन कि तपाईँहरूको सम्बन्ध विच्छेद, यसमा कुनै सन्देह छैन। अब जहाँसम्म हामीलाई लाग्छ है, उहाँले आफ्नो उयो त बिगार्नु हुँदैन, त्यसैले गर्दा केही न केही तरिकाले उहाँले हामीलाई सम्बोधन गर्नुहुन्छ भन्ने विश्वास छ। जति हुँदैन भने मैले भनिहालेँ, हामी मात्रै होइन, बिजेपी फेरि यो इतिहास भएर जानु सक्छ। गेजिङ जोरथाङ मुख्य सडक मार्ग गै रातिदेखि रेसी नजिक चुनभट्टीमा पहिरो झरेपछि सडक मार्ग पूर्ण रूपले अवरुद्ध बनेको छ। चुनभट्टीमा सडक अवरुद्ध भएपछि आज बिहानदेखि नै सडकमा लामेतात गाडीहरूको भिड रहेको थियो। विभिन्न स्थानबाट आवत जावत गर्ने सवारी साधनहरू पहिरोको कारणले अचल बनेका छन्। गेजिङबाट जोरथाङ, रेसी, नाम्ची, सिलगढी आदि स्थानमा आवत जावत गर्ने सवारी साधनहरू अलपत्र पहिरोको दुवै भागतिर रहेको छ। कतिपय सिलगढीबाट लोड लिएर आएका ठूला गाडीहरू पनि सडकमा नै थिए भने आउने अनि जाने गाडीहरू बराबर रूपमा सडकभरि अलपत्र अवस्थामा रहेका थिए। विभिन्न स्थानबाट जोरथाङ कर्फेक्टारमा दूध लिएर गएको गाडी, सौदापात लिएर आएका गाडी सहित विभिन्न स्थानमा यात्रा गरिरहेका मानिसहरू पनि आजको यो टन्टालापुर घाममा बिचल्नीमा परेका थिए। केही हप्ता अघि पनि यसै सडक मार्गको तातोपानी भिड नजिकै पहिरो गएर केही समस्या भएको थियो। यो मौसममा यसै सडक मार्गमा लगातार पहिरो जाने, सडक अवरुद्ध हुने कारणले गेजिङ, पेलिङ, योक्सम, टासिडिङ आदि स्थानका जनतालाई व्यापक प्रभाव पर्ने गरेको छ। कतिपय वाहन चालकहरूले आफूहरू पहिरो स्थलमा रातिदेखि नै बसेको पनि बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तकदाह टिस्टा भेल्लीको युवा जमातलाई लिएर आइतबार गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाको एउटा जरुरी बैठक स्थानीय DP साइट MSK भवनमा सम्पन्न भयो। यस सभाको अध्यक्षता तकदाह टिस्टा भेल्ली गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विकास छेत्री कटुवालले गरेका थिए। यस सभामा तकदाह टिस्टा भ्याली गोर्खा जनमुक्ति मोर्चा पार्टीको विभिन्न शाखाको प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए। सबै प्रतिनिधिहरूले आफ्नो मन्तव्य पोखे, जसमा सबैको मन्तव्य एकबद्ध भई पार्टीलाई सांगठनिक रूपमा मजबुत बनाउन लागि पर्नुपर्ने रहेको थियो।
यसको साथै तकदाह टिस्टा भ्याली गोर्खा जनमुक्ति मोर्चाले सधैँ नै अध्यक्ष विमल गुरुङको निर्देशनलाई सिरोपर गरेर हिँड्ने प्रतिबद्धता जाहेर गरे। कति प्रतिनिधिहरूले यो समय हामी कसैले पनि हरेस खानु नहुने वक्तव्य राखे, कारण हाम्रो धेरै जातिप्रेमी माटोप्रेमी योद्धाहरूले आफ्नो प्राणको आहुति दिएको र धेरैजना अहिले पनि विस्थापित अवस्थामा रहेको आफ्नो विचार पोखे। अन्तमा धेरै छलफलपछि आजको सभाले समष्टि युवा मोर्चा संयोजकको रूपमा निरज थुलुङ राईलाई सर्वसहमतिले चयन गरिएको छ। आदिकवि भानुभक्त आचार्यको शालिग खोलाचन फाप्री स्थित सम्झना गोलाइ परिसरमा स्थापना गरिने भएको छ। स्थानीय सचेत युवा विद्यार्थीहरूको प्रयासमा आदिकवि भानुभक्तको शालिग निर्माण गरिने र यसको निम्ति गत 28 जुनको दिन आदिकवि भानुभक्त आचार्य शालिग निर्माण समिति गठन पनि गरिएको छ। आज आइतबार यसै समितिको तत्वावधानमा गाउँको विभिन्न स्थानहरूमा डस्टबिन लगाइयो, साथै सडक किनारमा भएका झार जङ्गलहरू सरसफाई पनि गरियो। हाम्रो समाजको परिवेश नै हाम्रो परिचय हो भन्ने स्लोगनको साथमा समितिले यस अतिरिक्त गाउँको मुख्य चोकहरूमा से नो टु ड्रग्स, ग्रिन फाप्री, क्लिन फाप्री जस्ता सचेतनामूलक स्लोगनहरू लेखिएको पोस्टर ब्यानरहरू पनि लगाइयो। समितिको आजको यस कार्यलाई सुमन लेप्चाले प्रतिनिधित्व गरेका थिए। साथै यस दिनको कार्यक्रमलाई सफल पार्न अघि आएका समितिका सम्पूर्ण सदस्य कार्यकर्ताहरूलाई समितिको तर्फबाट धन्यवाद ज्ञापन गरी यस दिनको कार्यक्रम समापन गरिएको थियो। स्थानीय नागरिक फार्म चियाबारी स्कुल गाउँको 4वटा स्वनिर्भर दलहरू क्रमैले प्रयास, प्रगति, ज्योति तथा सहयोगको संयुक्त तत्वावधानमा उपस्वास्थ्य केन्द्रका एएनएम द्वय पम्पा जोशी र रबिना प्रधान अनि आशा कर्मीहरूको निम्ति सम्मान एवं प्रोत्साहन कार्यक्रम आयोजना गरिएको थियो। यङ्कर्स एकाडेमी स्कुलमा आयोजित कार्यक्रममा गाउँ समाजका सभापति एलबी मुखिया, सचिव विमल थापा तथा गाउँलेहरूको उपस्थिति रहेको थियो। सहयोग स्वनिर्भर दलकी परिता भुजेलले सञ्चालन गरेको कार्यक्रममा स्वास्थ्यकर्मी अनि आशाकर्मीहरूलाई सम्मानसँगै स्मृति चिन्ह प्रदान गरिएको थियो। भने अब यसले चाहिँ धेरै अलिकति के त महामारी नै फैलायो होइन, जहाँ पनि मरिरहेको छ मान्छेहरू। यो सुरु भएको चाहिँ खासमा चाहिँ चाइनाबाट आएको भनेर सबैलाई ज्ञात गर्ने हो, तर यो डिसेम्बर महिनादेखि नै यो भएको यो चाहिँ आएको छ अरे, कोरोना भन्ने एउटा भाइरस चलेको छ अरे भनेर चाहिँ हामीले चाहिँ डिसेम्बरदेखि नै सुनेको हो। तर सुन्दा सुन्दा अब यता इन्डियामा आउँदा ओर्दा जनवरीहरू भेटिसकेको थियो, जनवरी महिनाहरू। अन्त जनवरी महिनादेखि नै विशेष अहिले यता आफ्नो गाउँ घरतिर चाहिँ त्यति उयो भएको थिएन। तर यो बोर्डर जति पनि पशुपति बोर्डर भयो, यो माने भन्ज्याङ भयो, यता सिलगढीदेखि यता आउने भयो, यस्तो खालको बोर्डरहरूमा चाहिँ त्यति बेलादेखि नै ड्युटी सुरु भइसकेको थियो हाम्रो चाहिँ। अन्त त्यो ड्युटीहरू निभाउँदै थियौँ होइन, निभाउँदा त्यति बेलादेखि नै यो जुन उनीहरूको सिम्टमहरू उताबाट आउने मान्छेहरूलाई कुन कुन सिम्टमहरू छ, त्यो सिम्टमहरू हामीले हेर्दै यता पठाउने त्यति बेला त्यस्तो केही भएको थिएन, खुल्ला थियो, सबै खुल्ला थियो। त्यसरी गर्दा गर्दै यता चाहिँ के भयो भने दिल्लीमा फर्स्टमा है मान्छेहरू मर्दै गयो। त्यहाँदेखि चाहिँ जब यो 24 हाम्रो मार्च 24देखि चाहिँ यो लकडाउन चाहिँ सुरु भएको हो। अन्त जब 24 मार्चदेखि लकडाउन सुरु भएपछि त्यहाँदेखि चाहिँ एकदमै ज्यादा भयो, त्यहाँदेखि चाहिँ ज्यादा भएर गयो। अन्त जाँदाखेरि जति पनि बाहिर बसेको होइन, अब हाम्रो यताको पाहाडबाट त कति हजार चाहिँ काम गर्नु गएको रहेछ बाहिर भनेर चाहिँ अहिले नै हामीले बुझ्दैछौँ होइन। कति सबैको आफ्नो प्रब्लम, यतातिर त्यस्तो काम धन्दाहरू सायद नभएरै होला है, बाहिर गएको रहेछ। तर अहिले आफ्नो घर सम्झेर आइरहेको छ र आएकोहरूलाई त हामीले फेरि उनीहरू टाढोबाट आयो, यिनीहरूले रोग बोकेर आयो भनेर त उनीहरूलाई त नराम्रो प्रकारको बिहेभ गर्नु भएन। हामीले मात्रै होइन, सबैले नै उनीहरूलाई बुझ्नुपर्छ, किनभने आफ्नो घरमा त आउँछ नि त जो पनि होइन। अन्तखेरि आइरहेको छ, उनीहरूलाई हामीले गर्नुपर्ने हाम्रो कर्तव्य पनि हो। हेल्थ डिपार्टमेन्ट भनेर सबै हेल्थ डिपार्टमेन्टले नै गर्नुपर्छै पर्छ भन्ने होइन। अहिले त हाम्रो सबै समाज गाउँ घरको सबैले नै एउटा मान्छे आयो भने पनि समाजमा टक्कै चाल पाइहाल्छ। उनीहरूलाई अलिकति आइसोलेट गरेर होइन, अलग्गै उनीहरूले एउटा घर सानो घरहरू बनाएर राखिरहेको छ। रेलिङ कैजली समष्टि अधीनस्थ अप्पर सिरिसेका सुकुम्बासी रमेश गिरीको घर गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलले आफ्नो निजी खर्चमा बनाउने भएका छन्।
तिनी स्वयं गिरीको निवासमा पुगेर उनको परिवारलाई जति सक्दो चाँडो घर बनाइदिने वचन दिएका छन्। आज विशेष अप्पर सिरिसे स्थित रमेश गिरीको घर जो अत्यन्तै जीर्ण अवस्थामा केही दिनदेखि रहिरहेको थियो र अकस्मात 2-4 दिन अगाडिदेखिको अविरल वर्षाको कारणले गर्दा 3 दिन अगाडि यो घर 80% जस्तो चाहिँ ड्यामेज भएको कारणले गर्दाखेरि आज यो अप्पर सिरिसे स्थित रमेश गिरीको घरमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाका भाइस प्रेसिडेन्ट श्रद्धेय सर सतीश पोखरेलज्यूको आज भ्रमण गरेर यो घरको जुन कन्डिसन छ यो कन्डिसनलाई हेरेर उहाँले विशेष रमेश गिरी र उहाँको आमालाई यो घरलाई चाँडै केही बस्न हुने लायकको निर्माण गर्ने एउटा सान्त्वना प्रदान गरिदिनु भएको छ। सतीश सरले दिनुभएको थियो एउटा तिर्पाल यही हो, यति नै हो, सरकारले दिएको थियो यति नै हो। म त अब खुसी नै छु त्यति दिँदाखेरि त हजुर 35-36 वर्ष होला यहाँ आइपुग्यो भाइ। म भएकोमा 2 वर्ष अगाडि घर चुयो सर भन्दै आइपुगेको थियो। 2 वर्ष अगाडि मैले एउटा तारपोलिन दिएको थिएँ र 3-4 दिन अगाडि भाइ 4 दिन जस्तो अगाडि मेरोमा आएको थियो र भाइले भनेको थियो सर मेरो घर भत्क्यो के गरौँ। मैले भनेको थिएँ उहाँलाई म आइतबार भित्रमा तपाईँको घरमा आउँछु भनेको थिएँ। मैले भोलिभित्र वचन दिएको थिएँ र आज मैले आउने बिहानभरि पानी परे पनि मैले जान्छु भनेर अठोट गरेँ है र यहाँ आइपुगेँ। यहाँ आइपुगेर मैले जुन सोचेको थिएँ हेर्नुहोस् हामीसँग थुप्रै साथीहरू आउँछन्, मेरो घर लड्यो भन्दै आउँछन्, घर चुने भयो भन्दै आउँछन् र गएर हेर्दाखेरि चाहिँ एक्चुअलमा उहाँहरूको त्यस्तो प्रायः कतिजनाको नभएको पनि भेट्छौँ हामीले है, नभए पनि त्यसो भन्नु आउँछन्। कसैले घरमा बिमारी छन् भन्दै आउँछन्, गएर जानु हेर्नु बिमारी हुँदैन घरमा, त्यस्तो पनि देख्छौँ। तर आज म आफै भिजिट गर्न आएँ र यहाँ आएर हेरेँ जुन घरमा यहाँ हाम्रो रमेश भाइ होइन रमेश गिरी भाइ बस्नु हुँदो रहेछ र उहाँको एउटा वृद्ध आमा पनि हुनुहुँदो रहेछ, मेरो आमाको उमेरको बुढी मान्छे है। उहाँको बुहारी र नानीहरू पनि रहेछन्, अहिले बाहिर घाँस दाउरामा जानुभएको छ। पुरानो समयको कुवा वा धाराको अस्तित्व आज सङ्कटको सङ्घारमा अडेको छ। विशेष पीएचई वा सम्बन्धित निकायबाट गाउँघरमा पेयजलको व्यवस्था गरिएको अथवा व्यक्तिगत रूपमा मानिसहरूले पानीको व्यवस्था गरेको कारण पनि कुवा धाराको विशेषतामा ह्रास आएको हुन सक्ने देखिएको छ। यसका साथै महात्मा गान्धी राष्ट्रिय ग्रामीण स्वरोजगार सुनिश्चित ऐन अथवा 100 दिने रोजगार ग्यारेन्टी योजना मार्फत कुवा वा धाराको आधुनिकीकरण गरिने प्रावधानमा पनि कुवा धाराको पुरानो प्राकृतिक स्वरूप हराएर गएको अनुमान लगाउन सकिन्छ। यसो त कुवा धाराको आधुनिकीकरण हुन नराम्रो होइन, तथापि कुवा धाराको पुरानो स्वरूपले कुनै पनि गाउँको चिन्हारी बोकेको हुन्छ। सन्दर्भमा कुवा वा धारामा उम्रने पानीको मुहान छेउछाउमा नै रहने तथा पानी शुद्ध हुने भएकोले कुवाको पानीमा रोग प्रतिरोधक क्षमता यथेष्ट रहने देखिन्छ। कुवा धाराको अस्तित्व संरक्षणमा एकाधिक गैर सरकारी संस्थाहरू लागि परेको भए तापनि सरकारी योजनाको अवमानना गर्न नहुने भएको कारण यसको अस्तित्व असुरक्षित रहेको हो। समग्रमा गाउँठाउँको चिन्हारी बोकेको कुवा धारालाई पुरानो स्वरूपमा नै संरक्षण गर्न सकिए उचित हुने सचेत वर्गको भनाइरहेको छ। आइतबारको दिन हाँसपोखरी फिसेरी मोडल भिलेज बुङकुलुङ बस्तीको मैना समाज भवनमा यहाँको 4 वटा एसएसजीका महिलाहरूलाई सहभागी गराएर मिरिकको एउटा सामाजिक संस्था अमेरिकन इनिसिएटिभका कार्यकर्ताहरू अल्मिस सुब्बा, अरविन्द सुब्बा, योग्य रत्न राई, अभिमन्यु सिंह, चरण छेत्री, राजीव सुनार अनि प्रदीप गिरीले कोभिड-19 विषयमा खुबै सरल ढङ्गमा जानकारी गराएका थिए। साथै उनीहरूले सबैलाई सेनिटाइजर अनि मास्कहरू पनि वितरण गरे। मैना समाज भवनमा सभा समापन भए पश्चात हाँसपोखरी काउन्सिल गेस्ट हाउसमा 5 जना बुङकुलुङ निवासीहरू क्वारेन्टाइनमा बसेकाहरूलाई पनि भेटघाट गरी मास्क र सेनिटाइजरहरू सबैलाई वितरण गरे। आगामी दिनहरूमा यहाँ कोभिड-19 विषयमा कुनै समस्या आइपरेमा उनीहरूले पूर्ण रूपमा सहयोग गर्ने वचन पनि दिएको जानकारी यहाँका सामाजिक कार्यकर्ता एनबी लिम्बुले दिएका छन्। पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत रहेको नागरी फार्म चियाबारीको मुख्य सडक खोलाको बगरमा परिणत भएको छ। पानी झरीको प्रभावले सडकमा जडान गरिएको गिटी र अलकत्रहरू उक्काएर ठाउँ ठाउँमा खाडल पारेको छ। गत केही वर्ष अघि मात्र लाखौं रुपैयाँको लागतमा मर्मती गरेको सडकमा यात्रा गर्नु जोखिमपूर्ण बन्दै गएको छ।
नागरी फार्मवासीको यातायातको प्रमुख मेरुदण्ड मर्मतीको अभावले बेहाल अवस्थामा पुगेको छ, जसले गर्दा बिरामीहरूको निम्ति थप अर्को रोग बन्न सक्ने सम्भावना प्रबल रहेको छ। यसपालिको अविरल झरीको प्रभावले अझ जोखिमपूर्ण बनेको नागरी फार्मको बस बिसौनी हुँदै निम्न विभागवासीको यातायातको साधनको जर्जर अवस्था सुधार गरिनुपर्ने स्थानीय बासिन्दाहरूको माग रहेको छ। यसको सुधारबारे जिटी अध्यक्ष अनित थापा अनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले ठोस पहल गरिदिने माग स्थानीय बासिन्दाहरूले उठान गरेको छ। यातायात समस्याको कारण गाउँ हुँदै शहर पुग्न विशेष निम्न विभाग क्षेत्रका चालकहरूलाई असुविधा भइरहेको वाहन चालकहरूले यस आशयको गुनासो गरेका छन्। बाटो प्रतिदिन जोखिमपूर्ण बन्दै गएको कारण बिरामी नागरिकहरूलाई उपचारको निम्ति शहरको स्वास्थ्य केन्द्रमा यथासमय पुर्याउन ढिलाइ भइरहेको निम्न विभाग मोदी गाउँ निवासी एकजना वाहन चालकले यस प्रकारको दुःख बताएका छन्। सडक राम्रो नभएकोले नै आफ्नो वाहनले यस लकडाउनको समयमा दुईपल्ट मर्मती गर्न परेको जनाउँदै तिनले सडकको मर्मती यसपालि राम्रोसँग गरिदिने ठेकादारहरूप्रति अनुरोध गरेका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।